जस्तो मेरो भाइल गराथे त्यस्तै गराउन पाए हाम मेरो चित्त बुझ्थ्यो मेरो भाइल किन त्यस्तो भयो बुढी आमा घरमा हुनुहुन्छ तर अहिलेसम्म तपाईँको भाइको मृत्यु भइसकेको छ हत्या गरेको छ कसैले भनेर भन्न सक्नु भएको छैन होइन दर्शकबिन स्वागत छ A-one टेलिभिजनमा साथमा म अमृतमान ओली छु दर्शकबिन यति बेला जो काठमाडौँमा हत्या गरिएका कृष्णबहादुर बोहराको घरमा आइपुगेका छौँ कृष्णबहादुर बोहरालाई सानैदेखि पाल्नु भयो कि सानैदेखि पढाउनु भयो कि उहाँकी एकजना दिदी हाम्रो साथमा कुराकानी गर्छु भनेर आउनुभएको छ फ्रेममा उहाँसँग कुराकानी गर्नेछौँ उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँको हत्या गरिनुको कारण के होला कृष्णबहादुर बोहराको शरीरलाई टुक्रा टुक्रा पारेर टाउको एउटा झोलामा र शरीर अर्को झोलामा राखेर फ्याँकिनुको रहस्य के होला उहाँसँग नजिक रहेका व्यक्ति को को थिए काठमाडौँमा यी विविध विषयवस्तुमा रहेर कुराकानी गर्ने कोसिस गर्नेछौँ जो मृतक कृष्णबहादुर बोहरा कि दिदी हुनुहुन्छ हाम्रो साथमा आउनुहोस् उहाँसँग कुराकानी गरौँ सानैदेखिको स्वभाव भनिदिनु त त्यसो भए तपाईँ नजिकदेखि बुझ्नु भएको थियो होला आफ्नो भाइलाई कस्तो स्वभावको हुनुहुन्थ्यो के हुनु बुझ्ने त खै सुरुट बिरी जाँड रक्सी अनि सुर्ती पुगार के खान्न थियो र आस मैले देखाएको थिइनँ अनि आज यस्तो भयो भन्दाखेरि के कारणले भयो अचम्म भयो अनि अब के गरेर गरौँ हामीले के जाने बुझेको छैन हजुरहरू हुनुहुन्छ जाने बुझ्ने सबै हजुरहरूले मिलाइदिनु होला मेरो भाइको त्यस्तो भएको थियो के कारणले भयो मेरो बुढी आमालाई दुःख हुनु भयो अनि हामीले अब हामीले अब बिना जोरासम्म हामीले पनि के गर्न सक्छौँ त आमालाई अनि मेरो बुढी आमालाई दुःख पनि भयो मेरो भाइलाई के खान्न थियो आजसम्म मैले हाम्रो आँखाले देखेको छैन खाने भयो भने कतै लहर भयो होला खाँदा खाँदा सङ्घर्षित भन्ने हुन्थ्यो हुन्थ्यो अनि के खाए खान्न थियो मेरो भाइले आज त्यस्तो भयो त्यो ठाउँको यो गाई खुट्टा हात मेला हामीलाई कस्तो भयो सक्छ त्यो आफै बुझ्दैन होला हामी के जान्दैनौँ बुढी आमा घरमा हुनुहुन्छ तर अहिलेसम्म तपाईँको भाइको मृत्यु भइसकेको छ हत्या गरेको छ कसैले भनेर भन्न सक्नु भएको छैन होइन बुढी आमाले अझै पनि छोरा घर फर्केर आउँछ कि भनेर कुर्दै हुनुहुन्छ केही शङ्का पाउनु भएको छ उहाँले मेरो दुध सत्यको मेरो दुध खाँदैछ भने जिउँ फर्केर आला परिवारले पक्रायो छोड्दैनन् भन्ने गुनासो आशा छ आमाको यस्तो भैया थाहा छैन आफूले भनेको छैन आमाले अब त्यो के गर्नुपर्ने हजुरहरूले गर्दैन होला धेरै पीडामा हुनुहुन्छ आफ्नो भाइ गुमाउनु भएको छ लगभग 45 वर्षको उमेरमा उहाँको शरीर छेद विच्छेद बनाएर हत्या गरिएको छ काटिएको छ छोटो छोटो झोलामा उहाँको शरीर भेटिएको छ यो सहन नसक्ने कुरा पनि हो तपाईँ आफ्नो पीडा पोख्दै हुनुहुन्छ त्यही आमा पनि अहिले यस्तो घटना भइरहेको छ झन् फेरि भनिदिएपछि आमाको एकदम झन् सास पनि बढ्छ सोझो थियो केही जाँड रक्सी पनि खाँदैन थियो भन्नुहुन्छ तर हत्या हुनुपर्ने त्यस्तो कारण विशेष कारण चाहिँ के होला त कसैले पैसाको चलखेल पनि भयो पैसाकै कारण हत्या गरियो भन्ने पनि थोरै आकलन गरेका छन् तपाईँलाई के लाग्छ अब खै त्यति कुरो हामीलाई थाहा छैन अब आफै जान्ने बुझ्ने थियो आफै मेरो चिन्ता नगर किन यस्तो गर्छस् बाबु भन्दा मेरो चिन्ता केही नगर मेरो पिर नगर आमालाई सम्झाऊ बुझाऊ भन्ने मेरो चिन्ता नगर म आउँछु अघि पछि आउनु सक्दैन तिहार बिहार म आउँछु राम्रोसम्म आउँछु मेरो लागि के चिन्ता नगर भन्थ्यो र अब हामी त ढुक्क भइरहेको थियौँ काममा यसो पसल खोलिया छु भन्थ्यो राम्रै काममा लागेको छ बाबु जहाँ रक्सिन खान्न भने भन्यौँ हामी अब आज यस्तो देखिन्छ यस्तो सुनिन्छ हामीलाई त मन हुनु बोला न हामी पनि पुगेछौँ मेरो भाइलाई केले गरिदियो त्यस्तो तपाईँहरूले आफै जान्ने बुझ्न सक्नुहुन्न भनेर आफै बुझ्दिनँ होला
हामीले त के जानेको छैन यति बेला जुन तपाईँले आफ्नै काखमा पाली भन्नुभयो भाइलाई होइन याद गरिरहनु भएको छ होला पक्कै पनि जुन यो अवस्था भइसके पछाडि त्यही भएर सानै यहीँ बस्यो यहीँ पऱ्यो अनि भान्जा भान्जीलाई पर आयो आफूले पऱ्यो अनि तर त्यति पढ्न त सकिनँ अनि यस्तै आफ्नो कलस कति परेको थियो त्यही पनि सबै जान्ने बुझ्ने भएको थियो खै कति भएन हुनुहुन्छ हामी छ भएन थियौँ आठ भएन थियौँ र दुई भएन भाइ बहिनी मरिगे अब तेह्र वर्षको बहिनी सत्र वर्षको भाइ बित्या र तिन भाइ छोरा तिन बहिनी छोरी थियौँ साइल भाइ बहिनी अब थाहा छैन कहाँ छ अनि माइल भाइ मात्र छ अब पक्कै पनि दुःखद अवस्थामा छौँ हामी यति बेला तपाईँसँग कुराकानी गर्नको लागि नि धेरै अप्ठ्यारो परेको छ जुन टाउको एकातिर हात एकातिर शरीर एकातिर यो लास हेर्दा जो कोहीको पनि आँखाबाट आँसु आउँछ हजुर पनि रोइरहनु भएको छ आफ्नै मान्छेको यस्तो अवस्थामा कसले पो देख्न सक्छ र अहिले मेरो भाइको के रहेछ सजाय सजाय थियो भने नि केही ऊ गरे पनि हुन्थ्यो त्यस्तो नगर्दा पनि हुन्थ्यो मेरो भाइलाई बालबच्चा श्रीमान श्रीमतीहरूसँगै बसेको भए सायद यो घटना गर्दैन्थ्यो कि भन्ने पनि कतिपयले आकलन गर्नुभएको छ किन सँगै बस्नुहुन्थेन उहाँ चाहिँ केही बुझ्नु भएको छ तपाईँले खै के हो अब ऊ विदेश गइएको थियो र पैसा पठानिस् भनेर पैसा पठानस् भनेर म आफ्नो मामाहरू हुनुहुन्छ कान्छीको अनि हाम्रो के धर्म मानेको छ रे र मामाहरूले त्यही ऊ गर्ने त्यही म उतै बस्छु छोरालाई उतै पढाउँछु भनेर गयो गरे भन्ने सुन्छु र अब त्यति कुरा अब कान्छी श्रीमती इन्डिया गएको थिएँ खै कति भयो त्यो अब म पनि जान्न अब माई त आउनु होला दिदी आउनु होला भने त भन्थे म गइनँ म जाने भ्याइनँ अब त्यो गइया त भइयो कि हो दुई ढाई वर्ष भइयो होला मलाई थाहा यदि निषेध थाहा त छैन अहिले झन् अब झन् कहिले हुने भएन सर के गर्नु हाम्रो बाँकी यस्तै हो कि भाइको बाँकी यस्तै हो मान्छेसित छैन भने ठिक छ नि किन हुन्थ्यो पक्कै पनि धेरै पीडामा हुनुहुन्छ धेरै प्रश्न गरेर तपाईँको मन अझै दुखाउन चाहिनँ मैले तपाईँको पीडा केही हदसम्म सेयर गर्नुभयो तपाईँको आवाज तपाईँको यो आँसु सम्बन्धित निकायले पनि सुन्नेछ र छिटोभन्दा छिटो अपराधमा संलग्न रहेका अपराधीहरूलाई कानुनको करघरामा ल्याउन कोसिस गर्नेछ अन्त्य अन्त्यमा छौँ अन्त्यमा तपाईँको भाइको हत्यामा संलग्न रहेका अपराधीहरू यदि पक्रिएछन् भने कानुनको करघरामा आएछन् भने कस्तो किसिमको कारवाहीको माग गर्नुहुन्छ तिनलाई कराउँदा कर कहिले जिन्दगीदेखि तिनीहरू पनि त्यस्तो न अब लागि पुगे जस्तो मेरो भाइले गराएको थियो त्यस्तै गराउनु पाएँ हाम मेरो चित्त बुझ्थ्यो मेरो भाइले किन त्यस्तो भयो भाइलाई जसरी मार्दै मारिदिनु भयो चित्त बुझ्थ्यो भन्नुहुन्छ तर मेरो उसले भन्छु तर त्यस्तो त कसैले पनि नहोस् हुन् त हाम्रो यति मन दुखिया छ भने उनको पनि दुख्ला अनि उनले पनि सब परिवारको मन दुख्ला दिदीबहिनीको दुख्ला आमा बाबा दाई भाइको भाइ भान्जीको सबको मन दुख्ला जस्तो हाम्रो दुखिया छ त्यस्तै तर मैले रिसले भन्छु मेरो भाइले जस्तो गराएको थियो त्यस्तो गराउनु भए चित्त बुझ्ला भने नि भन्छु भन्न त तर त्यस्तो भएर नहोस् उनलाई के सजाय दिनुपर्छ दिनुहोला सर अनि अब हामी त केही जान्दैनौँ अबसम्म गाउँका अनि हाम्रो लेखाइ पढाइ पनि छैन केही छैन हामी नामै लेख्न जान्दैन तपाईँहरूले गरिदिनु होला सर पक्कै पनि आफूलाई सम्हाल्ने कोसिस गर्नु होला दिदी जे हुनु भइसक्यो दुर्घटना घटिसकेको छ अब धेरै रोएर धेरै कराएर तपाईँको भाइ यो दुनियाँमा फर्केर आउन सक्नुहुन्न त्यो हामीले फर्काउन सक्दैनौँ तर अपराधमा संलग्न रहेका अपराधीलाई कानुनको करघरासम्म ल्याउन यो हाम्रो आवाज निरन्तर उठिरहनेछ हामी आवाज दिइरहनेछौँ मनले मान्दैन रुन्छ आँसु पर्छ
के गर मनले मानेर हुन्छ पगबिन दर्शक पनि 45 वर्ष पुगेका कृष्ण बहादुर बोहराको त्यसरी विभत्स रूपमा हत्या हुनु निन्दनीय छ यो कानूनलाई एउटा चुनौती दिने खालका अपराधीहरू पनि नेपालमा जन्मिरहेका छन् भन्ने बुझ्न सकिन्छ दिदीको आवाज यहाँ गाउँलेको आवाज छिमेकीको आवाज र आफन्त नातेदारको आवाज तपाईँ माझ राख्यौँ उहाँहरू निकै पीडामा हुनुहुन्छ धेरै प्रश्न गरेर धेरै उहाँहरूको मन अझै दुखाउन चाहिँ यो भिडियोलाई सेयर गर्नु होला तपाईँको मनमा लागेको प्रतिक्रिया जो अपराधमा संलग्न रहेका छन् ती अपराधीलाई कस्तो किसिमको कारवाहीको माग गर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला साथै यो भिडियोलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि सेयर गर्नुहोला